Akhil Sikkim khas Sweater Bound Samaz ka vishesh president dekhi lera gayeka sampurna karyakarini samiti lai ma maaf mangna chahanchu ki maile aaja matre aaja bihan matra maile tha pae ki hijo jun chai hamro Resham Gurung ji jo international tamu council ko वहाँ founding president होनो थियो र वहाँ ले जुन चाहिँ आफ्नो सम्भाषण दिनु भएको थियो र त्यो सम्भाषण का के कुराहरुले हाम्रा सिक्किम का कतिपय दाजुभाइहरुमा हाम्रा विशेष गरेर खास क्षेत्री बाहुन दाजुभाइहरुमा एउटा आघात पुग्न गएको मैले जुन मैले जानकारी प्राप्त भयो त्यसको लागि म एकदमै दुखी छु र म यो आयोजक समितिको चिप प्याटर्नको हिसाबमा म उहाँहरू सबैलाई म माफी माग्न चाहन्छु किनभने देखिनलाई त्यो सायद उहाँले आफ्नो आक्रोश उहाँले व्यक्त गर्नु भएको थियो होला है उहाँले सायद उहाँको परिस्थिति काल र त्यो कहीँ उता नेपालको कुरा सायद उहाँले यहाँ व्यक्त गर्नु भएको थियो जस्तो मैले लाग्यो तर जसले गर्दाखेरि चाहिँ आज हाम्रो सिक्किमको दाजुभाइहरूमाथि एउटा नराम्रो किसिमको एउटा मेसेज गएको रहेछ भन्ने कुरा मैले थाहा पाउँदाखेरि चाहिँ म एकदमै मलाई यसमा दुःख लागेको छ र त्यस उसले गर्दाखेरि हाम्रा सिक्किम मिली तमुहरूको पक्षबाट हगि त्यस्तो कुनै के अरे हाम्रा सिक्किमका सबै के अरे जात जाति सबैजना हामी नङ मासु जस्तो भएर मिलेर बसेका छौँ र यस्तो परिस्थितिमा चाहिँ त्यो कुराले आघात पुग्न गयो है गएको छ र त्यसमा चाहिँ म एकदमै यो चिप प्याटर्नको हैसियतमा म तपाईँहरूलाई माफी माग्न चाहन्छु र हाम्रो पक्षबाट कुनै त्यस्तो खालको गलत भएको छैन र सम्पूर्ण सिक्किमेली तमुहरूको पक्षबाट म है हाम्रा सिक्किमका अखिल सिक्किम खस क्षेत्री बाहुन का प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट महासचिव अनि सम्पूर्ण उहाँको कार्यकारिणी समितिहरूलाई म माफ माग्न चाहन्छु र आइन्दा यस्तो खालको है अब कुराहरू सायद नहोस् र सायद मैले अघि पनि भने हाम्रा रेशम गुरुङजीले सायद उहाँभित्रको एउटा मानसिकता उहाँले यहाँ बोक्नु भएको थियो होला तर जुन कुराले चाहिँ साँच्चै नै मानिसहरूमा आघात पुग्न गएको मैले महसुस गरेँ र त्यसको लागि चाहिँ म फेरि पनि तपाईँहरूलाई सम्पूर्ण हाम्रो आयोजक समितिका प्रेसिडेन्ट श्री पिएम गुरुङजी यसरी नै महासचिव श्री सुरत गुरुङज्यू र सम्पूर्ण हाम्रो आयोजक समितिको टोलीको तर्फबाट म उहाँलाई माफ माग्न चाहन्छु र विशेष गरेर हाम्रो हिजो त्यसको लगत्तै पछि श्री कर्णबहादुर गुरुङ जो आइटिसीका अहिले हाल उहाँ अध्यक्ष हुनुहुन्छ र उहाँले पनि धेर थोर कुरा उहाँले आफ्नो सम्भाषणमा हिजो उहाँले व्यक्त गरिसक्नु भएको छ र त्यसको लागि है म एकदमै जो हाम्रो पक्षबाट त्यस्तो खालको गल्तीहरू भएको छैन र म तपाईँहरू हाम्रा सिक्किमेली सबै जन मानिसहरूलाई कुनै किसिमको हाम्रो यो कार्यक्रमले इन्टरनेसनल तमु काउन्सिलको यो जुन चाहिँ कार्यक्रम यहाँ तिन दिन व्यापी जुन चाहिँ भइरहेको छ यसले कसैलाई पनि आघात नपुगोस् र त्यो हिसाबमा पनि हामीले कसैलाई आघात पुर्याउने हिसाबमा पनि हामीले यो कार्यक्रम गरेको होइन र हामीले चाहिँ खालि आफ्नो संस्कार संस्कृति र हाम्रो भाषालाई कसरी संरक्षण र संवर्धन गर्नुपर्ने कुरा हो र त्यसै विषयमा मात्र यो कुरा राखिएको थियो भन्दै मेरो आफ्नो वक्तव्य यहाँ नै राख्न चाहन्छु धन्यवाद थ्याङ्क यू